गाइस तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ आज म तपाईहरुलाई देखाउन गइरहेछु कसरी हामी अरु देशको ट्रेन्डिङ भिडियोजहरु हेर्न सक्छम भनेर ल हेरौं है त अब मैले यसबाट पहिला युट्युब खोल्नु पर्यो युट्युब खोल्नको लागि मैले क्रोम युज ओपेरा युज गरे ओपेरा युज गरे लगतै ओपेराको पेज खोल्यो अब युट्युब खोल्न गइरहेछु युट्युब खोलिसकेपछि हजुरलाई त्यो ट्रेन्डिङ भन्ने कुरा त थाहा नै होला जसमा हाम्रो नेपालबाट धेरै जसो भिजिटरहरूले हेर्ने हेर्ने भिडियोजहरू जुन ट्रेन्डिङमा हुन्छ अनि जसमा धेरै भ्युज आउने गर्छ त्यो त्यो भिडियो चाहिँ ट्रेन्डिङमा जान्छ जसमा धेरै ट्राफिक आउने गर्छ त्यसलाई चाहिँ ट्रेन्डिङ भिडियोमा राखिन्छ अब यस यो हामीले त हाम्रो देशको मात्र देखिरहेको छौँ यो ट्रेन्डिङ भिडियोजहरू तर हामी कसरी अरूको देशको अरू देशको ट्रेन्डिङ भिडियोजहरू हेर्न सक्छौँ भनेर यसको लागि तपाईँलाई सेटिङमा जानुपर्नेछ सेटिङ यस्तोमा हुन्छ हेर्नु होला सेटिङमा गए लगतै यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल लोकेसन भनेर देख्न सक्नुहुन्छ यहाँ नेपाल छ होइन यसमा एरोमा क्लिक गर्नु होला अनि त्यही अनुसारको यहाँनिर धेरै देश छन् त्यो देशमध्ये एउटा सेलेक्ट गर्नुहोला म अहिले चाहिँ हङकङ सेलेक्ट गर्छु लोकेसन हङकङ भएछ त्यसपछि ट्रेन्डिङमा जाने ल लोकेसन हङकङ भएको छ अब यसको लगतै म होममा जान्छु ट्रेन्डिङ्समा जान्छु अब हङकङमा कस्तो खालको ट्रेन्डिङ भिडियोजहरू चलिरहेको छ यस यसबाट हेर्न मिल्ने छ हजुरलाई थ्याङ्क यू फर वाचिङ प्लिज सब्सक्राइब माई च्यानल